हाई साधु वेलकम टु बिस के युट्युब च्यानल साधु आज तपाईँहरूलाई मैले एकदम अमेजिङ साइट लिएर आएको छु जसको हेरेर तपाईँले घरमै बसेर फ्रीमा पैसा कमाउन सक्नुहुन्छ सो लकडाउनको टाइममा तपाईँहरूलाई यो चाहिँ पर्फेक्ट साइट हुनेछ यो साइट चाहिँ मेरो वान अफ द बेस्ट साइट हो है बेस्ट साइट भन्दा हुन्छ तपाईँहरूले मेरो किनकि यो साइटमा तपाईँहरूले कम्प्लिट सेल्फ अन्डिङ गर्न सक्नुहुन्छ यसमा तपाईँले जति धेरै टाइम दिएर काम गर्नुहुन्छ त्यति धेरै तपाईँहरूले चाहिँ पैसा पाउनुहुन्छ सो त्यही धेरै तपा मतलब तपाईँहरूले चाहिँ रातको रात, रात मालामाल बन्ने टाइपको चाहिँ मैले साइट अथवा केही पनि सेयर गरिरहेको छुइनँ यहाँ मेरो च्यानलमा जस्ट तपाईँहरूले चाहिँ आफ्नो पकेट खर्च अथवा बेसिक खर्च चाहिँ निकाल्न सक्नुहुन्छ यो साइटको हेल्पबाट यसको पेमेन्ट तपाईँहरूले ब्याङ्कमा गिफ्ट कार्ड अथवा तपाईँले रिचार्ज लिन सक्नुहुन्छ सो so, यो साइट मैले पहिला पनि हाम्रो च्यानलमा सेयर गरेको त्यति बेला केही जानले जोइन गर्नुभयो र त्यो त्योमध्ये कतिजाले काम गर्दै गर हुन्छ अहिले पनि र कतिजाले चाहिँ जा गर्नु भएन अथवा छोड्नु पनि भयो र anyway, एनिवे त्यति बेला चाहिँ मतलब अहिलेसम्मको चाहिँ मेरो मैले सेयर गरेर जोइन गरेकोहरूको चाहिँ टोटल अर्निङ नेपाली रुपिजमा चाहिँ ट्वेन्टी थाउजन्डभन्दा बढीको अर्निङ भइसकेको छ र इभन मेरो पनि सेभेन्टिन डलरको चाहिँ मैले पेमेन्ट पाइसकेको छु जुन चाहिँ तपाईँलाई म एकछिनमा प्रुफ सेयर गर्नेछु यो साइटमा जोइन गर्न तपाईँलाई कुनै पनि तरिकाको डिग्रीहरू चाहिँदैन जस तपाईँहरूसँग चाहिँ एउटा मोबाइल फोन हुनुपर्छ र इन्टरनेट कनेक्सन र यसमा चाहिँ जसले पनि काम गर्न सक्छ भन्दा चाहिँ मान्दा चा हुन्छ किनकि यसमा तपाईँलाई कुनै पनि हाई लेभलको स्किल चाहिँ चाहिँदैन जस तपाईँले यो भिडियो मजाले बुझेर हेर्नुदेखि तपाईँहरू चाहिँ यसमा काम गर्न चाहिँ रेडी हुनुहुन्छ यो साइट जमानादेखि चलिरहेको साइट हो जमानादेखि नै पेमेन्ट दिइरहेछ अहिले पनि दिइरहेछ र फ्युचरमा पनि दिन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन किनकि जमानादेखि टन्ने टाइम भइसक्यो एक दुई वर्ष पनि होइन टन्ने इयर्स भइसक्यो होइन र अहिलेसम्म पेमेन्ट दिइरहेको छ सो अफकोर्स फ्युचरमा पनि दिनेछ सा। यो साइटमा जोइन गर्दा काम गर्दा तपाईँले कुरा मा के कुराहरू चाहिँ माइन्डमा राख्नुपर्ने हुन्छ प्लस पेमेन्ट लिने बेलामा कसरी लिँदा तपाईँलाई कसरी फाइदा हुन्छ तपाईँले चाहिँ केमा लिने त्यो तपाईँहरूले पनि माइन्डमा अथवा बुझ्नुपर्ने हुन्छ त्यो सबै मैले चाहिँ यहाँ एक्सप्लेन गर्नेछु तपाईँलाई बुझाउनेछु त्यही भएर तपाईँहरूले भिडियो चाहिँ मजाले बुझेर हेर्नु स्किप नगर्नु होला यदि तपाईँलाई चाहिँ फेरि प्रब्लम आउन सक्छ र यदि वर्ल्ड बियर हो भने तपाईँलाई मेरो बानी नै थाहा छ सो पर्सनल होइन एनीवे यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने फ्रीमा अनलाइन अर्निङ गर्नको लागि तपाईँहरू यो भिडियो मजाले बुझेर हेर्नु फेरि पनि भन्दैछु सो विड यु लेट स्टाडी यु भिडियो गाइड साइटको लिङ्क डिस्क्रिप्सनमा छ त्यो लिङ्कमा क्लिक गरिसकि तपाईँहरू चाहिँ यस्तो इन्टरफेसमा आउनुहुन्छ जस्ट तपाईँहरू यो थ्री लाइनको बारमा जानु होला देन यहाँनिर तपाईँले रेजिस्ट्रेसनको बटन भेट्नुहुन्छ यसमा क्लिक गर्नु अब यहाँ आइसक तपाईँले चाहिँ आफ्नो डिटेलहरू फिलअप गरेर एकाउन्ट चाहिँ रेजिस्टर गर्नु होला सो so, फर्स्टमा तपाईँले यहाँनिर इमेल एड्रेस प्रोभाइड गर्नु इमेल एड्रेस दिँदाखेरि तपाईँहरूले चाहिँ आफ्नै इमेल एड्रेस दिनु होला मतलब हुन्छ so, नि तपाईँहरूले चाहिँ कुनै पनि तरको जेपिट इमेल चाहिँ नहाल्नु सो इमेल एड्रेस हालिसकि तपाईँले चाहिँ यहाँ पासवर्ड राख्नु र सेम पासवर्ड चाहिँ तपाईँले यहाँ हाल्नु सो so, पासवर्ड राख्दाखेरि तपाईँहरूको चाहिँ स्ट्रङ हुनुपर्छ होइन पासवर्ड सो यदि तपाईँको पासवर्ड चाहिँ मतलब हुन्छ नि स्ट्रङ टाइपको चाहिँ छैन भने मतलब तपाईँले चाहिँ एट द रेट हेसट्याग इन्डिया इन्डिया राखेर तपाईँले चाहिँ राख्नु होला देन राखिसकेपछि तपाईँले यो रिक्याप्चामा चाहिँ क्लिक गर्नु यो तल हेर्नु होला रिक्याप्चा देन तपाईँहरू चाहिँ सिम्पल क्याप्चा आउँछ यहाँ एमन रोबोटको यसलाई टिक गरिदिनुपर्ने हुन्छ सो यहाँ बसेस भने हामी बसेस चुज गरिदिउँ ए सरी अझै पनि आइरहेछ सो बसेस बस देन भेरिफाई सो त्यसपछि तपाईँले चाहिँ यहाँ रेजिस्ट्रेसनको बटनमा क्लिक गरेर एकाउन्ट रेजिस्टर गर्नु त्यसपछि तपाईँको चाहिँ हुन्छ नि इमेल एड्रेस तपाईँले चाहिँ यहाँनिर इमेल जुन दिनुभएको त्यो आफ्नो इमेल एड्रेस त्यो इमेल एड्रेसमा चाहिँ तपाईँको चाहिँ मेल आउन सक्छ भेरिफिकेसन मेल तपाईँले त्यो मेलबाट चाहिँ भेरिफाई गर्नु होला आफ्नो एकाउन्टलाई मेरो चाहिँ यहाँनिर अलरेडी एकाउन्ट छ सो तपाईँलाई म लगइन गरेर देखाइदिन्छु साइन इन गरेर सो साइन इन गरिसके तपाईँको इन्टरफेस चाहिँ यस्तो हुन्छ यहाँ चाहिँ मेरो अहिले वान डलर छ है बट तपाईँहरूको त्यहाँनिर जिरो डलर हुन्छ सो तपाईँहरूले चाहिँ आफैले काम गरिसके तपाईँको त्यहाँ चाहिँ अर्निङ चाहिँ बढ्दै जानेछ अब तपाईँको अर्को स्टेप चाहिँ यहाँनिर अब तपाईँले चाहिँ यिनीहरूको चाहिँ एप डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरू एपको लिङ्क पनि डिस्क्रिप्सनमा छ त्यो लिङ्कमा क्लिक गरेपछि तपाईँले चाहिँ प्ले स्टोरबाट चाहिँ यो टु क्याप्चा बट भन्ने एप्लिकेसनलाई चाहिँ डाउनलोड गर्नु यो चाहिँ साइटकै एप्लिकेसन हो सो डाउनलोड भएपछि तपाईँले यसलाई ओपन गर्नु ओपन भएपछि तपाईँहरू चाहिँ यस्तो इन्टरफेसमा आउनुहुन्छ र यहाँ चाहिँ तपाईँलाई के मागिरहेको छ क्लाइन्ट कि सो यो क्लाइन्ट कि लिनको लागि तपाईँहरू चाहिँ फेरि एकतालिस साइटमा जानु र तपाईँले स्कल गरेर जानुहुन्छ भने तपाईँले चाहिँ यहाँनिर आफ्नो सल्भ क्याप्चा अथवा रेकगनाइजेसन रेकग्नेसनको तल चाहिँ यहाँनिर क्लाइन्ट कि भनेर भेट्नुहुन्छ जस्ट यसलाई चाहिँ तपाईँले चाहिँ कपी गर्नु कपी भइसकेपछि तपाईँहरू चाहिँ फेरि एप्लिकेसनमा गएर त्यो क्लाइन कि चाहिँ तपाईँले यहाँनिर पेस गरिदिनु पेस गरी तपाईँले यो एयुटिएस अथेन्टिकेसनमा चाहिँ क्लिक गरेर अथेन्टिकेट चाहिँ हुन सक्नुहुन्छ अथवा चाहिँ लगइन हुनुहुन्छ सो एकछिनलाई म यहाँ पाउँछ गरिदिउँ है सो so, अब यहाँनिर तपाईँले बेसिकली सबै काम गर्ने भनेको चाहिँ यहीँ हो यसमा चाहिँ तपाईँले चाहिँ मोबाइल फोनबाट काम गर्दाखेरि चाहिँ यसै यसमै गर्ने हो र यसमै तपाईँहरूको चाहिँ हाई प्रफिट हुन्छ यहाँ चाहिँ तपाईँले थाउजन्डवटा रिक्याप्चा डाटा एन्ट्रीमा चाहिँ पर्छ होइन रिक्याप्चा क्याप्चर सल्भि सो तपाईँले थाउजन्ड रिक्याप्चा रिक्याप्चर सल्भ गर्नुहुन्छ भने तपाईँले वान डलर अर्निङ गर्नुहुन्छ बट तपाईँहरूले चाहिँ यहाँनिर अर्को यहीँनिर यो एप्लिक सरी साइटमा तपाईँले यहाँनिर बेसिक क्याप्चहरू पनि पाउनुहुन्छ त्यसको लागि तपाईँले चाहिँ ट्रेनिङहरू गरिराख्नुपर्छ प्लस त्यसमा चाहिँ तपाईँले वान डलर पनि पाउनु हुँदैन थाउजन्डको कहिले तपाईँले जिरो पोइन्ट फाइभ डलर पाउला अथवा एनटेन एनटेन त्योभन्दा थोरै पनि पाउने चान्सेस हुन्छ चा। सो तपाईँलाई चाहिँ म रिकमेन्ड गर्छु मोबाइल फोनमै काम गर्नु र मोबाइल फोनमै काम गर्दाखेरि तपाईँहरूले चाहिँ एप्लिकेसन डाउनलोड गरेर काम गर्नु होला सो काम चाहिँ के गर्ने त काम गर्नलाई तपाईँहरूको चाहिँ मैले यहाँनिर एकछिनलाई पहुँच गरिदिएको थिएँ सो तपाईँहरूको चाहिँ यहाँनिर लोडिङ हुँदैछ नि लोडिङ हुँदाखेरि तपाईँहरूले चाहिँ यसमा काम गर्दा फेरि मोबाइल एप्लिकेसन चाहिँ मतलब हुन्छ नि जो राम्रोसँग सपोर्ट गर्नुपर्ने हुन्छ र तपाईँको इन्टर इन्टरनेट कनेक्सन चाहिँ जति धेरै फास्ट हुन्छ नि त्यति छिटो चाहिँ तपाईँको चाहिँ अर्निङ हुन्छ मतलब तपाईँको यहाँ क्याप्चा लोड चाहिँ छिटो हुन्छ अहिले चाहिँ मेरो इन्टरनेट चाहिँ मतलब हुन्छ नि स्लो छ र ढिलो आइरहेको छ बट तपाईँको चाहिँ जति छिटो हुन्छ जति फास्ट इन्टरनेट इन्टरनेट छ त्यति फास्ट चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ क्याप्चा चाहिँ लोड हुन्छ सो क्याप्चा लोड हुँदाखेरि चाहिँ तपाईँहरूको यस्तो हुन्छ होइन सो तपाईँले यो एम न रोबोटको अघि हामीले चाहिँ साइन साइनअप गर्दाखेरि जे गरेको थियो त्यस्तै टाइपको यहाँ चाहिँ तपाईँहरूले चाहिँ कार्स भनेको छ भने कार्स बाइक भनेको छ भने बाइक सेलेक्ट गर्ने देन तपाईँहरूकोले चाहिँ ट्राफिक लाइट भनेको छ ट्राफिक लाइक सेलेक्ट गर्ने पाम ट्रिज भन्छ देन ब्रिजेस भन्छ सिप भन्छ तपाईँहरू चाहिँ तिनीहरू चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ देन छुट्टै छुट्टै तरिकाको हुन्छ अब यो चाहिँ मतलब Uh, क्याप्चा एकताली हामीले चाहिँ यहाँनिर भेरिफाई गर्नको लागि चाहिँ सेलेक्ट गर्दै जाने जति आउँछ त्यति र जब चाहिँ सबै गाइब हुन्छ त्यति बेला चाहिँ हामीले यहाँ भेरीफाईमा क्लिक गर्ने कुनै कुनै चाहिँ जस्ट मतलब तपाईँको एउटा दुईवटा तिनवटा हुन्छ होइन सो तपाईँले चाहिँ तिनवटा सेलेक्ट गर्ने बित्तिकै तपाईँहरूले भेरिफाईमा क्लिक गर्नु भने भेरिफाई हुन्छ so, सो त्यस्तो टाइपको चाहिँ क्याप्चाहरू हुन्छ र रह कुनै कुनै चाहिँ तपाईँहरूले चाहिँ गडा गरडा गर्नुपर्छ मतलब हुन्छ नि नेक्स्ट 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 गरेर पछि फाइनली चाहिँ भेरीफाईको बटन आउनेछ त्यति बेला चाहिँ तपाईँले गर्न सक्नुहुन्छ सो यहाँ फायर हाइड्रेन्ट भनेको छ हामी फाइभ हाइड्रेटलाई सेलेक्ट गरिदिउँ देन भेरिफाई र समटाइम्स चाहिँ तपाईँहरू कतिलाई चाहिँ लाग्छ कि मैले आफैले चाहिँ क्याप्चा चाहिँ राइट सल्भ गरेको छु बट यसले चाहिँ रङ भन्यो भनेर बट समटाइम्स त्यस्तो हुन्छ अब यो भनेको चाहिँ सबै अब हामीलाई चाहिँ यो रोबोट हो कि होइन भनेर मतलब हुन्छ नि छुटाउनको लागि यो गुगलले चाहिँ पठाएको हो र गुगलको चाहिँ अब गुगलको अब हरेक मान्छेले त हेर्दैन नि जस्तो उनीहरूको पनि एउटा चाहिँ पर्फेक्ट टाइपको बटै हुन्छ र तपाईँको बेला बेलामा चाहिँ यस्तो छुट्टै टाइपको चाहिँ क्याप्चा आयो भने तपाईँले चाहिँ क्यान्सल गरिदिनु है सो तपाईँहरूलाई चाहिँ म रिक्याप्चा चाहिँ सल्भ गर्नु अथवा गुगलकै रिक्याप्चा चाहिँ सल्भ गर्नु चाहिँ रिकमेन्ड गर्छु र सम टाइम चाहिँ तपाईँको चाहिँ क्याप्चा चाहिँ हुन्छ चा, नि फेल हुन्छ कि लोड हुनलाई सो तपाईँले चाहिँ यहाँनिर एउटा बटन भेट्नुहुन्छ यस्तै टाइपको सो तपाईँले चाहिँ यसलाई चाहिँ क्लिक गरेर काट भयो भने तपाईँको चाहिँ नेक्स्ट क्याप्चा चाहिँ लोड हुनेछ सो so, यति नै हो यसमा काम गर्ने बेसी कुराहरू सबै यही हो हो होइन तपाईँले काम गर्ने नै यही हो सो यत्तिकै तपाईँले गराइ गराए गर्नुपर्छ र एकदम अल्छी लाग्छ गाई चाहिँ सो नेक्स्ट नेक्स्ट वाला जुन मैले अघि भर्खर मेन्सन गरेको थिएँ यही हो देन भेरिफाई आएको छ हामी भेरिफाई गरिदिउँ र यदि तपाईँलाई चाहिँ पाउँछ गर्नु मन लाग्छ नि यहाँ क्लिक गरेर मलाई चाहिँ अब एकछिनलाई एकछिन पछि गर्छु भने तपाईँले त्यहाँनिर पाउज गर्न चाहिँ नबिर्सिनु र तपाईँहरूको चाहिँ यो क्याप्चा सल्भ गर्नलाई दुई मिनट कि तिन मिनट टाइम दिएको हुन्छ त्यतिभित्रै गर्नु र तपाईँहरूले चाहिँ यदि यसमा टन्नै के क्याप्चा चाहिँ हुन्छ नि मतलब मिस्टेक गर्नुभयो भने तपाईँहरूको चाहिँ एकाउन्ट चाहिँ केही टाइमको लागि सस्पेन्ड हुनसक्छ त्यही हो तपाईँले चाहिँ हल्का राम्रैसँग चाहिँ क्याप्चा सल्भ गर्नु होला यहाँ देख्न सक्नुहुन्छ मैले आज आज अहिले यहाँनिर थ्रीवटा क्याप्चा चाहिँ सल्भ गरेँ र मेरो चाहिँ यहाँनिर अर्निङ भइसकेको छ जिरो पोइन्ट डबल जिरो थ्री सो तपाईँहरूको चाहिँ केही टाइमपछि अब फेरि यो एप चाहिँ मतलब पाउच गरेर एकछिन फेरि तपाईँको चाहिँ यो जिरो हुनसक्छ अथवा एन्टेन होइन बट तपाईँहरू आत्तिनु पर्दैन तपाईँको यहाँ भएको अर्निङ तपाईँको जुन यो अर्निङ हुन्छ नि तपाईँको चाहिँ यहाँ साइटमा यो मेन ब्यालेन्समा चाहिँ गएर एड हुन्छ र त्यसको लागि तपाईँहरूको चाहिँ एटलिस्ट जिरो पोइन्ट डबल जिरो वान चाहिँ डलर चाहिँ हुनुपर्छ सो यहाँ हेर्नु होला जिरो पोइन्ट जिरो सेभेन भइसक्यो मेरो सो जिरो पोइन्ट जिरो वान डलर हुनालाई जस्ट तपाईँले दसवटा क्याप्चा सल्भ गर्नु भने तपाईँ ज जिरो पोइन्ट जिरो वान डलर चाहिँ हुनेछ सो यसमा तपाईँले यही गरा गरा गरेर गर्नुपर्छ रेपिडली सो तपाईँलाई चाहिँ म रिकमेन्ड गर्छु यदि तपाईँको फेभरेट सिङ्गर अथवा केही गीतहरू छ भने कलेक्सन छन् गीत सुन्दै गर्नु होला जुन चाहिँ म पनि गर्छु है देन यही भएर पनि एकदम अल्छी लाग्छ अब कहिलेकाहीँ त मैले गर्दा गर्दै आफै पनि निधाएको छु दुई दिन ताली त सो त्यस्तो हुन्छ त्यही भएर पनि कतिजना चाहिँ अल्छी लगाएर छोडेको छ बट यदि तपाईँहरू चाहिँ प्रपरली युटिलाइज गर्न चाहनुहुन्छ भने यो जस्तो चाहिँ राम्रो चाहिँ साइट र ट्रस्टेड लेजिज साइट चाहिँ आउँदैन है गाइस यसमा तपाईँले आफ्नो टाइम जति दिनुहुन्छ त्यति धेरै अर्निङ गर्नुहुन्छ यो चाहिँ अब सुती सुती अब यतिकै राख्छु भनेर चाहिँ मतलब त्यस्तो चाहिँ अर्निङ हुँदैन सो so, हाम्रो च्यानलमा चाहिँ मैले पहिला पनि टन्ने एप्रोसाइटहरू सेयर गर्छु कि से त्यस्तोसम्म तपाईँहरूले चाहिँ मतलब पाँच दस मिनट डेलीको दिनुभयो भने तपाईँहरूले चाहिँ मेबी पाउनु होला है अर्निङ गर्नु होला वान डलर टू डलर त्यही पनि त्यसको लागि तपाईँलाई दुई तिन महिना नै लाग्छ भने कुनैमा त पाँच छ महिना पनि लाग्ने चान्सेस हुन्छ र कति चाहिँ त्यति टाइमसम्म गएर स्क्याम पनि भइसक्छ त पेमेन्ट दिन छोडिसक्यो हुन्छ तर पनि त्यसको सट्टा तपाईँहरूले चाहिँ यसमा आफ्नो थोरै टाइम दिएर काम गर्नुहुन्छ भने एकदम फाइदा हो तपाईँहरूलाई तपाईँहरूले चाहिँ यसबाट चाहिँ पेमेन्ट लिनको लागि अब तपाईँलाई चाहिँ म पेमेन्ट तिर लगौँ पेमेन्ट लिन तपाईँहरूले चाहिँ अब के के को लागि चाहिँ लिन चाहनुहुन्छ त त्यो तपाईँले चाहिँ फर्स्टमा चाहिँ सोच्नु होला तपाईँले रिचार्जको लागि लिन चाहनुहुन्छ कि गुगल पे गिफ्ट कार्ड सो तपाईँहरू चाहिँ गेमहरूमा हुन्छ नि मतलब फ्री फायर डायमन्डहरू एनटेनको सो टपअप गर्न पब्जी एन तेन होइन त्यसको लागि तपाईँले गुगल पे गिफ्ट लिन सक्नुहुन्छ अथवा डाइरेक्ट पनि गर्नु चाहिँ तपाईँले मलाई यो ब्यालेन्स चेन्ज गर्नुहुन्छ भने त्यस्तो सिस्टम पनि छ है बट त्यो चाहिँ अहिले म तपाईँलाई चाहिँ मेन्स त्यो चाहिँ अहिले म भन्दिनँ अहिले चाहिँ जस्ट विडड्रको अथवा पेमेन्टको चाहिँ तिर लगौँ सो तपाईँले यहाँनिर रिक्वेस्ट पे वार्डको बटन भेट्नुहुन्छ फेरि एक थाली मेन्सन गर्छ तपाईँहरूले कतिको चाहिँ गाह्रो लाग्यो त यो एकदम सिम्पल र सजिलो छ जस्ट तपाईँलाई चाहिँ अल्छी लाग्छ गर्दा गर्दै त्यति हो यसको प्रब्लम भनेको चाहिँ सो so, मेरो यहाँनिर एभाइलेबल फन्ड अहिले वान डलर छ र अहिले मेरो यहाँ वेब मनी भनेको छ होइन पेमेन्ट बट यहाँ तपाईँको यहाँ चेन्ज वालेटमा जानुहुन्छ भने तपाईँले यहाँ चाहिँ टन्नै पेमेन्टको सिस्टमहरू भेट्नुहुन्छ चा। यहाँ चाहिँ फर्स्ट अफ अल वेब मनी पर्फेक्ट मनी बिट कोइन एडिबी क्यास अप होल्ड पेयर एयरटिएम सो फर्स्ट अफ अल अब तपाईँहरूले चाहिँ नेपालीहरूलाई चाहिँ ब्याङ्कमा चाहिँ पेमेन्ट लिनको लागि सो ब्याङ्कमा पेमेन्ट लिनको लागि तपाईँहरूले चाहिँ फर्स्टमा पेयरमा चाहिँ पेमेन्ट लिन पर्ने हुन्छ पेमेन्ट पेयरमा चाहिँ तपाईँको जिरो पोइन्ट फाइभ डलरदेखि चाहिँ लिन सक्नुहुन्छ यदि तपाईँले चाहिँ फाइभ हन्ड्रेड एउटा क्याप्चछ भने तपाईँको जिरो पोइन्ट फाइभ डलरको अर्निङ हुन्छ र तपाईँले त्यसलाई चाहिँ पेयरमा चाहिँ पेमेन्ट लिन सक्नुहुन्छ र तपाईँलाई चाहिँ कुनै पनि तरि तरिकाको फी चाहिँ लाग्ने छैन बट तपाईँहरू चाहिँ यदि ब्याङ्कमा ट्रान्सफर गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ अलिक धेरै नै बनाउनु बनाउनुपर्ने हुन्छ पेयरमा चाहिँ पेयरमा तपाईँले लिनु तपाईँले जिरो पोइन्ट फाइभ डलर बनाउने लिनु बट पेयरमा चाहिँ तपाईँले राखिराख्नुपर्ने हुन्छ स्टोर गर्नुपर्ने हुन्छ र जब तपाईँको अलिकति धेरै हुन्छ नि त्यति बेला चाहिँ तपाईँले ब्याङ्कमा चाहिँ लानुपर्ने हुन्छ सो यदि तपाईँलाई पेयरबाट ब्याङ्कमा कसरी लाने इन्टेन थाहा छैन भने यो रिलेटेड नेपाली भिडियो टर्ने छ जस्तो लाग्यो मलाई होइन सो तपाईँले चाहिँ युट्युबमा गएर चेक गर्न सक्नुहुन्छ हाम्रो च्यानलमा चाहिँ त्यो भिडियो चाहिँ छैन सो अब अर्को रिचार्ज र गुगल पे गिफ्ट आर्ड सो रिचार्ज र गुगल पे गिफ्ट गिफार्डको लागि तपाईँले चाहिँ यो बिटकइनमा चाहिँ पेमेन्ट लिन सक्नुहुन्छ सो so, बिटकोइनमा चाहिँ पेमेन्ट लिन तपाईँहरूसँग चाहिँ कोइबेसको एकाउन्ट हुनुपर्ने हुन्छ बिटकोइन वालेट एड्रेसको लागि र त्यो वालेट एड्रेस मतलब कोइनबेसको एकाउन्ट चाहिँ कसरी बनाउने भनेर मैले अलरेडी एउटा फुल डिटेल भिडियो बनाइसकेको छु त्यो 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 भिडियोको लिङ्क डिस्क्रिप्सनमा दिन्छु तपाईँले त्यो चाहिँ हेर्न सक्नुहुन्छ सो so, बिटकोइनमा लिइसकेपछि तपाईँहरूले चाहिँ गुगल पे गिफाड पनि किन्न सक्नुहुन्छ रिचार्ज पनि हाल्न सक्नुहुन्छ त्यति <laughs> सो so, त्यसको रिलेटेड पनि भिडियो छ कसरी मतलब हुन्छ नि गुगल पे गिफ्ट किन्ने भिडियो छ होइन हाम्रो च्यानलमा सो so, त्यसको लिङ्क पनि डिस्क्रिप्सनमा दि तपाईँलाई प्रोभाइड गरिदिन्छु तपाईँले त्यो भिडियो हेर्नु होला र तपाईँले चाहिँ बुझ्नुहुन्छ र सेम वेमा तपाईँले रिचार्ज पनि हाल्न सक्नुहुन्छ so, सो यति यो तपाईँहरूलाई चाहिँ यहाँनिर रिकमेन्ड गर्ने भनेको अरूहरू चाहिँ म त्यति रिकमेन्ड गर्दिनँ है यो वेब मनी भन्छ मा यो चाहिँ मेरो आफै पर्सनल कामको लागि हो जुन चाहिँ तपाईँहरूलाई चाहिँ काम लाग्दैन होला एनिवेज सो ड्यासबोर्डमा जाऊँ फेरि एकताली सो गाइस अब तपाईँलाई चाहिँ पेमेन्ट चाहिँ अब इन्डाइरेक्ट मेटेरियलहरू छ भनेर तपाईँलाई चाहिँ डिमोटिभेट चाहिँ नहुनु होला किनकि अब नेपालको चाहिँ ब्याङ्कहरूमा ट्रान्सफर गर्न एन्डदेखि तपाईँलाई चाहिँ इसेवा एन्डदेखि तपाईँले चाहिँ भेट्नु हुँदैन क्या त छँदै छैन भन्दा नि हुन्छ किनकि मतलब अब हामीलाई चाहिँ यस्तो अपर्चुनिटी एटलिस्ट अपर्च्युनिटी त छ नि त मतलब तपाईँले चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ फ्रीमा तपाईँले चाहिँ गोल पेकिफाड किन्न सक्नुहुन्छ गेममा तपाईँले पैसा खर्च भन्दा नि तपाईँले फ्री फायरमा पब्जीहरूमा चाहिँ डायमन्ड गर्नलाई आइडी पासवर्ड दिनुपर्छ कतिले ह्याकेट गर्ने त्यसको सट्टा तपाईँले आफैले यहाँनिर अर्निङ गर्नु तपाईँले यहाँनिर आफ्नै लागि आफैले चाहिँ यसमा चाहिँ अर्निङ गरेर गर्न सक्नुहुन्छ गोल गिफ्ट किनेर टपअप गर्न सक्नुहुन्छ गोल प्ले गिफ्ट कार्डले टप अप गर्नलाई जस्ट तपाईँले प्लेटोरमा गरेर चाहिँ त्यो गोल गिफ्ट चाहिँ रिडिम गर्नुपर्ने हुन्छ सो त्यसको रिलेटेड पनि भिडियो अलरेडी हाम्रो चाहिँ छ है सबै भिडियोहरू सो अब तपाईँलाई चाहिँ म यसको मेरो आफ्नै पेमेन्ट प्रुफ चाहिँ सो गर्छु सो फर्स्टमा हामी यहाँ पेमेन्ट पे आउट हिस्ट्रीमा जाऊँ पे आउट हिस्ट्रीमा जाँदाखेरि तपाईँले यहाँ मेरो पेमेन्टहरू देख्न सक्नुहुन्छ सा। मेरो लेटेस्ट पेमेन्ट चाहिँ वान पोइन्ट फाइभ डलरको जुन चाहिँ मैले यो वेब मनीमा लिएको थिएँ देन अर्को पेमेन्ट चाहिँ यहाँ वान पोइन्ट टू फाइभ डलरको जुन चाहिँ मैले यहाँ वेब मनीमै लिएको थिएँ र अर्को चाहिँ यहाँ बिटकोइनको जुन चाहिँ मैले वान डलर लिएको थिएँ बिटकोइनमा र अर्को यहाँ फेरि पनि बिटकोइन जुन चाहिँ मैले फोर पोइन्ट एट टू डलरको लिएको थिएँ र यसले चाहिँ मैले पे गोल पेसिफाट किनेँ होइन सो अर्को छ पनि बिटकोइन नै र टु पोइन्ट सिक्स सिक्स डलर र सबै बिटकोइन नै छ यहाँ फोर पोइन्ट थ्री टू डलर बिटकोइन वान पोइन्ट फाइभ डलर बिटकोइन सो यतिमा पनि सेभेन्टिन डलर चाहिँ पुगेन होला है पुगेँ कि पुगेन मलाई के त so let's jodum <laughs> one dollar dollar four five five point eight dollar eight five point eight one seven seven eight eight point four dollar eight nine ten ten eleven twelve twelve point thirteen thirteen point six five five dollar eight five point eight seven seven eight eight point four dollar eight nine ten ten eleven twelve twelve point thirteen thirteen point six dollar and thirteen point two dollar fourteen fifteen point four sixteen seven मतलब अरूहरूलाई एक्स्ट्रा एक्स्ट्रा जोडाएको छैन बट सेभेन्टिन डलरको एरउन्ड चाहिँ छ है सेभेन्टी डलरभन्दा बढी नै छ छन चाहिँ so, सो यही हो मेरो पेमेन्ट चाहिँ र अहिले पनि यहाँनिर वान पोइन्ट जिरो सेभेन डलर छ जुन चाहिँ म वेब मनीमै लिन्छु uh, वेब मनी चाहिँ आजकल म अलिक चलाइरहेको छु सो so, त्यही भएर वेब मनीमा लिनेछु मैले so, सो हन्ड्रेड पर्सेन्ट ट्रस्टेड छ तपाईँहरूले चाहिँ यसमा ढुक्क भएर काम गर्नु तपाईँहरूलाई पर्फेक्ट अपरच्युनिटी छ लडाउनमा आफ्नो टाइमलाई चाहिँ युटिलाइज प्रप्ली गर् डेलीको तपाईँहरूले मतलब डेलीको तपाईँहरूले चाहिँ सय सयवटा क्याप्चा सय सय क्याप्चा चाहिँ त्यति धेरै टाइम लाग्दैन है गर्नुहुन्छ भने पनि तपाईँहरू चाहिँ जस्ट थर्टी डेजमा अथवा वान मन्थमा तपाईँको थ्री डलर होला बट थ्री डलरको पनि तपाईँहरूले चाहिँ केही कुराहरू चाहिँ गर्न सक्नुहुन्छ है र जस्तै फ्री फायरमा फ्री फायरमा यदि तपाईँले डेलीको टू हन्ड्रेड फिफ्टीवटा क्याप्चा धेरै टाइम पनि लाग्दैन त्यो गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ मन्थलीको डेलीको तपाईँको ट्वेन्टी फाइभ रुपिज भनेपछि मन्थली थ्री टू सिक्स सिक्स हन्ड्रेड सेभेन हन्ड्रेड एराउन्ड चाहिँ तपाईँको अर्निङ हुन्छ र त्यसले तपाईँहरूले चाहिँ इलाइट पास किन्न सक्नुहुन्छ सो त्यही हो तपाईँहरूको लागि चाहिँ पर्फेक्ट साइट छ तपाईँहरूले चाहिँ यसमा काम गर्नु होला यदि तपाईँहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने अनलाइन अर्निङमा लागि चाहिँ पर्फेक्ट छ अब त्यो तपाईँहरूले चाहिँ त्यो फेक फ्रड साइट एपहरूमा लाग्नुभन्दा तपाईँहरूले चाहिँ यसमा बरु टाइम दिनु अल्छी लाग्छ बट तपाईँहरूले टाइम दिनु र तपाईँहरूले टाइम दिएको बाब तपाईँहरूले चाहिँ हन्ड्रेड पर्सेन्ट चाहिँ पैसा पाउनुहुन्छ सो सोमेजिङ साइट छ यदि भिडियो मन पर्ने लाइक गर्नु होला सो आजको भिडियोमा चाहिँ यति नै हो यू फर वाचिङ ह्याप्पी अर्निङ्स